तिमोथीको जीवनलाई हामी 3 भागमा विभाजन गरेर हेर्न गइरहेको छौँ आज छोटकरीमा। Timothy's life we are dividing today into 3 parts, and we shall meditate accordingly. पहिलो कुरा हामी चाहिँ तिमोथीको परिचयको विषयमा हेर्छौँ। तिमोथी को थियो भनिकन तिमोथीको परिचय हेर्छौँ। त्यसपछि तिमोथीको सेवकाईको विषयमा हेर्छौँ अनि त्यसपछि तिमोथीको चरित्रको विषयमा हेर्छौँ हामी। अंकल मैले सुन्न पाइन, प्लिज रिपिट गर्नुस्। सबभन्दा पहिला चाहिँ हामी तिमोथीको परिचय हेर्छौँ। त्यसपछि दोस्रो कुरा चाहिँ हामी तिमोथीको सेवाको विषयमा हेर्छौँ। तेस्रो कुरा चाहिँ तिमोथीको चरित्रको विषयमा हेर्छौँ। First of all, we shall see about Timothy's introduction of Timothy. Then we shall see about his family, and then we shall see about his ministry. तिमोथीको परिचय, तिमोथीको सेवकाई अनि तिमोथीको चरित्र, तीनटा कुरा। Timothy's introduction and Timothy's ministry and his family. Yes, 3 things. Character. सबभन्दा पहिला हामी तिमोथी को थिए भनिकन तिमोथीको परिचय हेरौँ। आउनुस् प्रेरितको पत्र 16 अध्यायमा आउनुस् त। Let us come to Acts chapter 16 and see who Timothy was. प्रेरितको पत्र 16 अध्यायको 1 पद। Acts of Apostle chapter 16 verse 1. म पढ्न गइरहेको छु नेपालीमा। तब उनी डेर्बे र लुस्त्रामा आए अनि हेर तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए। तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए तर तिनका बाबु ग्रीक थिए। Then came he to Derbe and Lystra, and behold, a certain disciple was there named Timotheus, the son of certain woman which was a Jewess, and believed, but his father was a Greek. यो पढ्दा हुँदै हामीले थाहा गर्यौं तिमोथी चाहिँ एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए तर उनका बाबु चाहिँ ग्रीक थिए। From here we find that Timothy was a son of a believer Jewish, but his father was a Greek. अब तिमोथीको आमा कुनै विश्वासी भएको कारणले गर्दा त्यहाँ कुनै समस्या थिएन, तर तिमोथीको बाबु ग्रीक भएको कारणले पाउलले तिमोथीलाई लगेर खतना गरिदिए भनिकन यहाँ लेखिएको छ। Since his mother was a Jewish, he was a believer, there wasn't any problem, but his father being a Greek, so Paul had to circumcise him. अब तिमोथी चाहिँ बाल्यकालदेखि नै तिमोथी चाहिँ आफ्नो बजियु लोइस र आमा युनिसको साथमा उनी हुर्केका थिए। From very childhood he was being nurtured by his grandmother Lois and his mother Eunice from very childhood. यसका तिमोथीले सानैदेखि नै परमेश्वरको शिक्षा चाहिँ उनले घरबाट पाएका थिए। Therefore from very young child, from his childhood, Timothy has learned all the scriptures from his house only. दोस्रो तिमोथीको पत्र 1 अध्यायको 5 पदमा आउनुहोस्, त्यहाँनिर कुरा हामी पाउँछौँ। 2 Timothy chapter 1 verse 5, we can find this thing. 2 Timothy chapter 5 verse 1. म पढ्न गइरहेको छु नेपालीमा। र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु जुन चाहिँ पहिले तिम्री बजियु लोइसमा थियो अनि तिम्री आमा युनिसमा र मलाई निश्चय छ त्यो तिमीमा पनि छ। कतिमा भन्नुभयो अंकल? दोस्रो तिमोथी 1 को 5। When I call to remembrance the unfeigned faith that is in thee, which dwelt first in thy grandmother Lois and thy mother Eunice, and I am persuaded that in thee also. र यसबाट हामी के थाहा गर्छौं भने तिमोथी चाहिँ बाल्यकालदेखि नै आफ्नो हजुरआमा लोइस, आफ्नो बजु लोइस र आमा युनिसको साथमा हुर्केका थिए। त्यसकारण बाल्यकालदेखि नै तिमोथीले चाहिँ घरबाट नै परमेश्वरको शिक्षा पाएका थिए। From here we can see that as he had heard from his grandmother Lois and his mother Eunice, therefore we can say that from his very childhood he has learned the scripture from his home only. त्यसकारण यहाँनिर दोस्रो तिमोथीको पत्र 3 अध्यायको 15 पदमा पनि यो कुरा लेखिएको छ कि तिमोथीले चाहिँ बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका थिए भनिकन लेखिएको छ।
And in chapter 3, verse 15, it is written that Timothy has known the Holy Scriptures from his very childhood. 15 पदमा अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्र जानेका छौ जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन् And that from a child thou hast known the Holy Scriptures, which are able to make thee wise unto salvation through faith which is in Christ Jesus. यसकारण आज जतिजना हाम्रा जवान भाइ बहिनीहरू यहाँ जोडिनु भएको छ सेवामा तपाईहरुले यो कुरा ख्याल गर्नुपर्छ हुनसक्छ तपाई अहिले पढ्दै हुनुहुन्छ युनिभर्सिटी पढ्दै हुनुहुन्छ कलेज पढ्दै हुनुहुन्छ अनि तपाईले हुनसक्छ तपाईले मास्टर्स डिग्री गर्नुभएको होला कतिले पीएचडी गर्नुभएको होला तर जबसम्म तपाईले परमेश्वरको पवित्र शास्त्र जान्नुहुन्न अर्थात् परमेश्वरको ज्ञानमा तपाई आउनुहुन्न भने तपाईले तपाईको त्यो संसारको पढाइले चाहिँ कुनै अर्थ राख्दैन Therefore, I am referring to all the young brothers, those who have joined in this meeting. You might have been doing many studies. You might be doing higher studies in the colleges, or you might be pursuing PhD. But as long as you do not know the scriptures, you might not be able to serve God in the same way. यसको मतलब मैले यो भनिरहेको छैन कि तपाईले नपढ्नुस् भन्नेको छैन तपाईले पढ्नुपर्छ धेरै पढ्नुपर्छ धेरै तपाईले विद्या हासिल गर्नुपर्छ किनभने पढेर तपाई एकदमै हाई पोजिसनमा पुग्नुपर्छ तपाई एकदमै उच्च पदमा पुग्नुपर्छ तर त्यसको साथसाथै तपाईले पवित्र शास्त्र पनि तपाईले जानेको हुनुपर्छ अर्थात् परमेश्वरलाई चिन्ने ज्ञानमा पनि तपाई आएको हुनुपर्छ तब मात्र तपाईले हासिल गर्नुभएको तपाईको शिक्षा चाहिँ एउटा अर्थ त्यसले चाहिँ एउटा अर्थ राख्छ I am not telling you that you should not go for higher studies. Higher studies are as important as this, but since apart from higher studies also, we have to also know the scriptures of God so that combining both of this, you can grow in God's grace in your future. यसकारण हामीले पहिलो खण्डमा यहाँनिर तिमोथीको थोरै परिचय हेर्यौं तिमोथी चाहिँ एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए उनको बाबु चाहिँ ग्रीक थियो र तिमोथीले घरबाट नै पवित्र शास्त्रहरूको कुरा उनले सिकेका थिए बालककालदेखि नै पवित्र शास्त्र जानेका थिए भन्ने कुरा चाहिँ अलिकति हामीले परिचय हेर्यौं We have seen about Timothy's introduction that he has heard the word of God from very beginning from his mother and his father, although he was Greek, but he has learned the scripture from Timothy's introduction. अब दोस्रो खण्डमा चाहिँ हामी तिमोथीको सेवाकाईको विषयमा हामी केही कुरा हेर्न गइरहेका छौं And the second part we are going to meditate upon Timothy's ministry. तिमोथीको पावलसँग कसरी भेट भयो कसरी पावलसँग भेट भयो अनि पावलको साथमा रहेर कसरी तिमोथीले सेवा गरे भन्ने सम्बन्धमा चाहिँ हामी केही कुरा हेर्न गइरहेका छौं How Timothy had come across Paul and how they together had served God, how they have fulfilled their ministry. This is what we are going to see here. फेरि पनि हामी प्रेरितको पत्र 16 अध्यायमा आउँछौं Once again, we shall turn to the book of Apostles, chapter 16. 16 अध्यायको फेरि पनि हामी एक पदलाई पढ्न गइरहेका छौं यहाँनिर चाहिँ पावल र तिमोथीको कसरी भेट भयो भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ यो कुरा हामी पढ्छौं In the first verse, we shall read because it is written here how Paul and Timothy were introduced to each other. It is written over here. फेरि म एक पद पढ्न गइरहेको छु तब उनी डेर्बे र लुस्त्रामा आए अनि हेर तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए र तिनका बाबु ग्रीक थिए यहाँनिर हामी के देख्छौं भने तिमोथी र पावलको भेट चाहिँ यहाँनिर डेर्बे र लुस्त्रामा भेट भएको रहेछ भन्ने कुरा यहाँनिर उल्लेख गरिएको छ Then he came to Derbe and Lystra, and behold, a certain disciple was there named Timotheus, the son of certain woman, which was a Jewess and believed, but his father was a Greek. Here we see that Paul was in Derbe, Lystra, where he came across Timothy. प्रभुको दास पावल सुसमाचार प्रचार गर्ने क्रममा गलातिया प्रान्तमा आएका थिए गलातिया त्यो एउटा प्रोभिन्स थियो गलातिया प्रान्तमा आएका थिए
And God's servant Paul was preaching during that time when he came to a particular province called Galatians. यो गलतिया प्रान्त भनेको चाहिँ एसिया माइनरको दक्षिणी भागमा अवस्थित थियो, यो एउटा प्रान्त थियो। Galatians was a particular province at the time. त्यो गलतिया प्रान्तमा विशेष गरी मुख्य चारवटा सहरहरू थियो। त्यो चारवटा सहरहरू कुन कुन थियो भन्दा डेर्बे, लुस्त्रा, अनि आइकोनियम र एन्टियोक, चारवटा सहरहरू त्यहाँनिर अवस्थित थिए। And in that particular Galatian, there was a four particular cities. One was Derbe, second was Lystra, third was Iconium, and four was चौथा के भन्नुभयो अंकल? एन्टियोक। Fourth site, एन्टियोक। And the fourth city is Antioch. यो गलतिया प्रान्तमा चाहिँ यो चारवटा मुख्य सहरहरू थिए र प्रभुको दास पाउल प्रचार गर्ने क्रममा यो गलतिया प्रान्तमा आउँदाखेरि तिमोथीसँग भेट भएको थियो। And in the Galatian provinces, there were these four main cities. And when the God's servant Paul came to this particular place, he came across this young man called Timothy. बाइबलमा हामी दुईटा एन्टियोक सहरको विषयमा देख्छौँ। पहिलो एन्टियोक चाहिँ सिरियामा पर्थ्यो भने दोस्रो एन्टियोक चाहिँ यो गलतिया प्रान्तमा पर्थ्यो। In Bible, we can see two types of Antioch city. One was in Syria, and another was in Galatian province. बाइबलले भन्छ सिरियाको एन्टियोकमा चाहिँ विश्वासीहरू सर्वप्रथम क्रिस्चियन भनिकन लेखिएको छ। Bible, it is written that the Antioch, which is in Syria, their believers were first named as Christians. They were called Christians first. दोस्रो एन्टियोक चाहिँ यो गलतिया प्रान्तमा थियो। And the second Antioch was in this Galatian province. जब पाउल र तिमोथीको जब भेट भयो, तिमोथी त्यति बेला एकदमै जवान थिए, त्यसकारण पाउलले तिमोथीलाई आफ्नो साथमा राखे र तिमोथीलाई उसले चाहिँ त्यहाँनिर अब्जर्भ गरे। And when Paul came and met Timothy, at that time Timothy was a very young man, and Paul kept Timothy with him and he observed him regularly. र पाउलले आत्माद्वारा थाहा गरे तिमोथी चाहिँ तिमोथीले चाहिँ भविष्यमा प्रभुको सेवा गर्छ। तिमोथीले अवश्य पनि त्यहाँनिर तिमोथीको जीवनबाट प्रभुको काम हुन्छ भन्ने कुरा प्रभुको दास पाउलले आत्मामा थाहा गरे। And the God's servant Paul came to know from spirit that this young man Timothy is going to serve Lord and he is going to fulfill his ministry in the near future. त्यसकारण केही समयसम्म जब पाउलले तिमोथीलाई आफ्नो साथमा राखे र आत्माद्वारा जब तिमोथीले प्रभुको सेवा गर्छ भन्ने कुरा थाहा पाएपछि पाउलले तिमोथीलाई त्यति बेला भर्खर मात्र सुरु भएको एउटा नयाँ मण्डली थियो, थेसलोनिकी मण्डलीमा प्रभुको सेवाको लागि पठाए। When Paul regularly came into touch with Timothy, when he observed him for a regular period, and he came to know that Timothy is going to serve God, and then in those times there was a small church in Thessalonica where he sent Timothy for the ministry in this particular church. पहिलो थेसलोनिकी 3 अध्यायमा आउनुस् त, 3 अध्यायको 2 पदमा, पहिलो थेसलोनिकीको पत्र 3 अध्यायको 2 पदमा हामी कुरा पाउँछौँ। 1 Thessalonians chapter 3 verse 2. Let us turn to 1 Thessalonians chapter 3. 3 अध्यायको 2 पद। 1 Thessalonians chapter 2 chapter कति भन्नुभयो? 3 अध्याय? 3 अध्यायको 2 पद। Chapter 3 verse 2. म पढ्न गइरहेको छु। अनि हाम्रा भाइ र प्रभुका सेवक साथै क्रिस्टको सुसमाचारमा हाम्रा सहकर्मी तिमोथीलाई तिमीहरूलाई स्थिर पार्नको निम्ति र तिमीहरूको विश्वासको सम्बन्धमा तिमीहरूलाई उत्साहित गराउनको निम्ति पठायौं। And Saint Timotheus, our brother and minister of God and our fellow laborer in the gospel of Christ, to establish you and to comfort you concerning your faith. 6 पदमा पनि यस्तै कुरा लेखिएको छ। तर अब तिमीहरू कहाँबाट तिमोथी हामी कहाँ आए अनि तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याए अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर
उसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ, सधैँ हाम्रो असल सम्झना गर्दछौँ रे। In verse 6 also it is written like this. But now when Timotheus came from you unto us and brought us good tidings of your faith and charity, and that ye have good remembrance of us always, desiring greatly to see us, as we also to see you. तिमोथी उनी प्रभुमा एकदमै असल भएको कारणले गर्दा, प्रभुमा एकदमै राम्रो भएको कारणले गर्दा, यद्यपि तिमोथी एकदमै जवान थिए, तर पनि प्रभुदास पावलले तिमोथीलाई थेसलोनिकीको मण्डलीमा सेवाको लागि पठाए। Timothy was, although he was very young man, but since he was very good in the Lord, so Paul sent Timothy for ministry in this particular church. र तिमोथीले त्यहाँ केही समय बसेर थेसलोनिकीमा केही समय बसेर प्रभुको सेवा गरे। And Timothy stayed in Thessalonica for some times and served God there. र त्यसपछि प्रभुको दास पावलले तिमोथीलाई कोरिन्थीको मण्डलीमा पठाएको हामी पाउँदछौँ। And after that, we see that Paul sent Timotheus to a church at Corinthians. किनभने कोरिन्थीको मण्डलीमा त्यहाँ थुप्रै गडबडी थियो, त्यहाँ थुप्रै समस्याहरू थियो। त्यो समस्याको समाधान गर्नको लागि र त्यहाँका विश्वासीहरूलाई स्थिर पार्नको लागि प्रभुदास पावलले तिमोथीलाई कोरिन्थीको मण्डलीमा पठाए। And since there was many disturbances in Corinthians, therefore God's servant Paul sent Timotheus to the church at Corinthians so that the believers might be set right over there. पहिलो कोरिन्थीको पत्र 4 अध्यायको 17 पदमा हामी यो कुरा पाउँछौँ। We can find this in the book of 1 Corinthians chapter 4 verse 17. म पढ्न गइरहेको छु। यसै कारण मैले तिमीहरूका तिमोथीलाई पठाए, जो प्रभुमा मेरा प्रिय र विश्वासयोग्य छोरा हुन्। उसैले तिमीहरूलाई क्रिस्टमा भएका मेरा चालहरूको सम्झना गराइदिनेछन्, जसरी म जहीँ तहीँ हरेक मण्डलीमा शिक्षा दिन्छु। In verse 17 I am reading, for this cause have I sent unto you Timotheus, who is my beloved son and faithful in the Lord, who shall bring you into remembrance of my ways, which be in Christ, as I teach everywhere in every church. यहाँनिर कोरिन्थीको मण्डलीमा विशेष गरी त्यहाँ 5 प्रकारको समस्याहरू थियो। Here in the church of Corinthians, there were especially 5 types of problems prevailing in that time. यो कुरा यहाँनिर लेखिएको छ। पहिलो कुरा चाहिँ कोरिन्थीको मण्डलीमा त्यहाँ फाटो थियो भनिकन उल्लेख गरिएको छ। First of all, there was divisions in the church at Corinthians. दोस्रो कुरा त्यहाँनिर व्यभिचार थियो। And second thing, there was adultery in that time in the church. अनि तेस्रो कुरा त्यहाँनिर मूर्ति पूजा थियो। And the third thing, there was idolatry. अनि चौथो कुरा त्यहाँनिर मुद्दा मामिला थियो। चौथो कुरा त्यहाँनिर मुद्दा मामिला, कोर्ट केस गर्थ्यो, एकले अर्कालाई मुद्दा हाल्ने काम गर्थ्यो। And fourth thing was they used to sue each other in that church. अनि पाँचौं कुरा त्यहाँनिर धनी र गरिब बीचको एउटा भिन्नता थियो। And the fifth thing was there were divisions among the rich and the poor people. जब कोरिन्थीको मण्डलीमा यी समस्याहरू त्यहाँनिर सिर्जना भयो, त्यो समस्या समाधानको लागि प्रभुको दास पावलले तिमोथीलाई यहाँ कोरिन्थीमा पठाएको कुरा हामी देख्छौँ। When this type of problems grew in the church at Corinthians, we find that God's servant Paul sent Timotheus to set these things right in the church at Corinthians. र तिमोथीले प्रभुको दास तिमोथी यहाँ कोरिन्थीमा चाहिँ केही समय बसेर उनले सेवा गरे। And the God's servant Timotheus stayed in the church at Corinthians and ministered there for some time. अनि त्यसपछि तिमोथी त्यसपछि फेरि एफिससमा गए। And after this, Timothy again he went to Ephesus. किनभने प्रभुको दास पाउल त्यति बेला एफिससमा थिए, त्यसकारण तिमोथी पाउललाई भेट्नको लागि फेरि एफिससमा गए। Because God's servant Paul was at Ephesus, so Timothy went to Ephesus to meet God's servant Paul there. र केही समयसम्म पाउल र तिमोथी एफिससमा बसेपछि उनीहरू
दुवैजना म्यासिडोनिया गए। And after staying, Paul and Timothy, after staying in Ephesians for some time, they then went to Macedonia. तर पछि गएर एफिसीको मण्डलीमा त्यहाँनिर ठुलो समस्या आयो। त्यहाँनिर झुटो शिक्षा प्रवेश गरेको कारणले गर्दा प्रभुको दास पाउलले तिमोथीलाई फेरि एफिसीको मण्डलीमा पठाए। But afterward, a very serious problem grew in the church of Ephesians. False teachings that took place in that church, and as a result, God's servant Paul again sent Timotheus to the church of Ephesians. यो कुरा चाहिँ हामी पहिलो तिमोथीको पत्र 1 अध्यायमा पाउँछौँ। त्यहाँनिर यसको उल्लेख गरेको छ। पहिलो तिमोथीको पत्र 1 अध्यायमा आउँछ। This we can find in the book of 1 Timothy chapter 1. पहिलो तिमोथीको पत्र 1 अध्यायको 3 पदमा यो कुरा 3, 4 र 5 पदलाई म पढ्छु। यहाँ यो कुरा लेखिएको छ। And this in this 1 Timothy chapter 1 verse 3 and 4 and 5. म म्यासिडोनिया जाँदा मैले तिमीलाई verse 3, 4 and 5. यस म म्यासिडोनिया जाँदा मैले तिमीलाई एफिससमा बसेर त्यहाँका कतिजनालाई अर्कै किसिमको शिक्षा नसिकाऊ अनि दन्ते कथाहरू र नटुङ्गिने वंशावलीहरूमा ध्यान नलगाऊ भन्ने आज्ञा दिनु भनी बिन्ती गरेथे। सोही अब पनि गर्दछु। तीद्वारा विश्वासद्वारा हुने ईश्वरीय उन्नति होइन, बरु वाद विवादहरू पैदा हुन्छन्। अब चोखो हृदय, असल विवेक र निष्कपट विश्वासबाटको प्रेम नै यस आज्ञाको उद्देश्य हो। As I besought thee to avoid still at Ephesus, when I went into Macedonia, that thou mightest charge some that they teach no other doctrine, neither give heed to fables and endless genealogies, which minister questions rather than godly edifying, which is in faith, so do. Now the end of the commandment is charity out of a pure heart and of a good conscience and of faith unfeigned. र एफिसीको मण्डलीमा त्यहाँनिर यो झुटो शिक्षा प्रवेश गरेको कारणले गर्दा त्यो समस्याको समाधानको लागि प्रभुदास पाउलले तिमोथीलाई एफिसीको मण्डलीमा पठाए र तिमोथीले एफिसीको मण्डलीमा गएर पनि सेवा गरे। Since in this particular church, false teaching grew in this particular church, therefore God's servant Paul sent Timotheus here, and Timothy stayed there and set this problem right over there. यसकारण प्रभुदास पाउलले तिमोथीलाई सेवाको क्रममा जहाँ जहाँ पठाए तिमोथीले एकदमै आज्ञाकारी भएर नम्र भएर प्रभुको सेवा गरे। So wherever Paul sent Timothy for serving or for ministry, Timothy went to that particular place with all meekness and humbleness, and he served God and fulfilled his ministry there. अब दोस्रो तिमोथीको पत्र चाहिँ पाउलको सम्भवतः अन्तिम पत्र थियो भनिकन हामी अनुमान लगाउन सक्छौं, किनभने त्यहाँनिर पाउलले तिमोथीलाई पत्र लेख्दाखेरि त्यहाँनिर भनेका छन्, अब मेरो विदाईको घडी आएको छ, म अर्घ चाहिँ चढाइन लागेको छु भनिकन पाउलले यो कुरा बताएका छन्। And 2 Timothy, we can guess that this might be Paul's last epistle, because Paul is writing to Timothy that my end time has come near. दोस्रो तिमोथी 2 अध्यायको 6 पदमा आउनुस् त, हामी यो पढिहालौं। In 2 Timothy chapter 2 verse 6, let us read this portion. Sorry, माफ गर्नु, 4 अध्यायको 6 पद। Pardon me, let us read chapter 4 verse 6. किनकि म अर्घ चाहिँ चढाइन लागेको छु र मेरो विदाईको बेला आइपुगेको छ। Verse 6 I am reading. For I am now ready to be offered, and the time of my departure is at hand. यहाँनिर पाउल चाहिँ जब उनी रोममा गए, रोममा चाहिँ उनी पक्राउ परे। Here Paul, when he went to Rome, there he was captivated there. बाइबलमा हामी देख्छौं पाउल 2 पटकसम्म उनी रोमको झ्यालखानामा परेका थिए। पहिलो पटक चाहिँ उनी कैदीको रूपमा उनी रोमको झ्यालखानामा परेका थिए, तर त्यति बेला उनले छुटकारा पाए। लगभग 2 वर्षसम्म उनी त्यति बेला झ्यालखानामा रहे, तर दोस्रो पटक झ्यालखानामा हुँदा उनले छुटकारा पाएन।
And yes, we see Paul was sent to prison in Rome for 2 times. And the first time he was spared from the jail, he was released, but the second time he was not able to be released from the jail. र भनिन्छ यही रोममा नै पावलको शिर छेदन गरिएको थियो भनिकन भनिन्छ। It is written that at Rome only Paul was beheaded there itself. जब पावल रोममा पक्राउ पर्दाखेरि उनका सबै साथीहरूले पावललाई छोडिदिए। When Paul was caught at Rome, all his friends that were there left him there only. यो कुरा हामी यहाँ 16 पदमा पाउँछौं, दोस्रो तिमोथी 4 अध्यायको 16 पदमा। This thing we can find here in the book of 2 Timothy, chapter 4, verse 16. मेरो पहिलो प्रतिवादमा कोही मसँग उभिएन, तर सबैले मलाई त्यागिदिए, तिनीहरूलाई यसको दोष नलागोस्। Verse 16 I am reading. At my first answer, no man stood with me, and all men forsook me. I prayed God that it may not be laid to their charge. त्यसकारण जब पावल रोममा पक्राउ परे, उनका सबै साथीहरूले उनलाई छोडिदिएको कारणले गर्दा पावल एक्लै भए। त्यसकारण पावल यहाँनिर तिमोथीको सहायता खोज्दैछ, सहारा खोज्दैछ। तिमोथी, तिमी चाहिँ म कहाँ चाँडै आउने प्रयत्न गर। And so when Paul was at Rome, when he was caught, all his men, all his friends forsook him. So he was looking for Timothy's help here in this particular portion. 9 पदमा हामी पाउँछौं, दोस्रो तिमोथी 4 को 9, म कहाँ चाँडै आउने प्रयत्न गर भनेको छ। In chapter 4, verse 9, we can find here, do the diligence to come shortly unto me. त्यसकारण तिमोथी चाहिँ यस्ता व्यक्ति थिए जसले प्रभुको दास पावललाई जीवनको अन्तिम घडीसम्म पनि साथ दिए। Timothy was such a person who was with Paul even unto the end of his life. र दोस्रो तिमोथीको पत्र लेख्नुको उद्देश्य चाहिँ पावलले यहाँ रोमको परिस्थितिको विषयमा तिमोथीलाई जानकारी दिनु थियो। The main purpose of writing this epistle of 2 Timothy was to let Timothy know about the prevailing situation of Rome at that time. र तिमोथीले लेखेको माफ गर्नुस्, पावलले लेखेको यो दोस्रो तिमोथीको पत्रको भावार्थ हामी यसरी बुझ्न सक्छौं कि तिमोथी यहाँनिर जब म पक्राउ परे, मेरा सबै साथीहरूले मलाई छोडिदिए, म जेलमा छु, तर जेलमा पनि मैले सुसमाचार प्रचार गर्ने मौका मैले पाएको छु। यसकारण चाहिँ तिमी मलाई छिट्टै भेट्न आउनु भनिकन तिमोथीसँग यसरी अन्तिम पटक भेट्ने इच्छा गरेको कुरा हामी देख्छौं। Here we see that Paul expressed his desire to meet Timothy for the last time, because he might have told him that Timothy, all my men had forsaken me, so I wish that you might come to me very shortly. Therefore, he has written, do thy diligence to come shortly. So he wanted to meet Timothy at that time. त्यसकारण हामीले यहाँनिर तिमोथीको सेवाको विषयमा केही कुराहरू हेर्यौं। प्रभुको दास पावलले तिमोथीलाई सेवाको लागि जहाँ जहाँ पठाए, उनी नम्र बनेर, आज्ञाकारी बनेर उनले विभिन्न जग्गामा गएर सेवा गरेको कुरा र यसरी प्रभुको दास पावललाई जीवनको अन्तिम घडीसम्म पनि साथ दिएको कुरा हामीले हेर्यौं। Therefore, we see from the ministry of Timothy that Timothy was sent by Paul to different places, and Paul was very obedient, and he humbly and meekly he performed all his ministry, and he even he was with Paul even unto the end of his life. अब यो भयो तिमोथीको सेवाकाई। अब चाहिँ तिमोथीको चरित्रको विषयमा हामी केही कुराहरू हेर्छौं तेस्रो खण्डमा। This we have meditated upon Timothy's ministry, and the third part we shall meditate upon his character, Timothy's character. तिमोथीसँग कस्तो चरित्र थियो जसको कारणले गर्दा पावलले तिमोथीलाई आफ्नो सेवाकाईमा लिए भन्ने कुरा हामी छोटकरीमा हेर्छौं। We shall very shortly look what type of character was Timothy, so that Paul took him along with his ministry. This we shall see in very short time. आउनुस्, प्रेरितको पत्र 16 अध्यायको 2 पदमा आउनुस्। त्यहाँनिर हामी तिमोथीको चरित्र, पहिलो चरित्र हेर्छौं त्यहाँनिर।
Let us come to the book of Apostles, chapter 2. We shall see about Timothy's first character. Acts of 16 Apostles, अध्यायको 2 chapter पद 2. 16 अध्याय, 16 माफ गर्नु 16 अध्यायको 2 पद pardon me, it's Acts of Apostles, chapter 16, verse 2. लुस्त्रा र इकोनियमका भाइहरूको बीचमा तिनको नाम चलेको थियो Which was well reported of me by the brethren that were at Lystra and Iconium. तिमोथीको पहिलो चरित्र चाहिँ उनी चाहिँ भाइहरूको बीचमा नाम चलेको व्यक्ति थिए His first character was that he was well reported by the brethren. त्यसकारण जवान भाइ बहिनीहरू जो तपाईले सुनिराख्नु भएको छ मान्छेको नाम चाहिँ दुई प्रकारले चल्छ पहिलो चाहिँ मान्छे जब मान्छे असल हुन्छ उसको नाम चल्छ दोस्रो कुरा चाहिँ त्यो मान्छे खराब भयो भने नाम चल्छ Therefore, young brothers and sisters, those who are today joined in this meeting, man's report is being given in two parts. First of all, when man does a good thing, then also he is reported. And second thing, when man does something bad, that is also well reported. यदि तपाई असल हुनुहुन्छ भने तपाई असल भएको कारणले गर्दा पनि तपाईको नाम चल्छ पहिलो कुरा दोस्रो कुरा तपाई खराब हुनुभयो भने पनि तपाईको खराबीको कारणले गर्दा पनि नाम चल्छ If you are good and if you are true, then also you will be well reported. And if you are not good, if you are not true, then also you will be well reported. तर यहाँनिर तिमोथी असल भएकोले प्रभुमा असल भएको कारणले गर्दा उनको नाम चलेको थियो But here we find that Timothy being a very true in God, therefore he was well reported by his brethren. त्यसका प्रिय भाइ बहिनीहरू जो हुनुहुन्छ अहिले जोइन हुनुभएको छ तपाई मण्डलीमा एउटा असल विश्वासी हुनुभयो भने तपाईको नाम चल्छ तर तपाई एकदमै खराब हुनुभयो भने पनि तपाईको नाम चल्छ Therefore, my dear beloved, those who have joined together in this meeting today, in the church, if you have a true report, then also it will be well reported. If you are not true, then also it will be well reported among the believers. यदि तपाई प्रभुमा राम्रो हुनुहुन्छ भने मण्डलीका एल्डरहरूले मण्डलीका प्राचीनहरूले तपाईलाई एकदमै हेरिरहेको हुन्छ नोटिस गरिरहेको हुन्छ फलाना भाइ फलाना बहिनी प्रभुमा कस्तो राम्रो छ भनिकन तपाईलाई एकदमै नोटिस गरिरहेको हुन्छ If you are good in the God, then all the elders and responsible brothers of the church will definitely notice you and they will say that what a good service this particular brother or sister is doing. यदि तपाई मण्डलीलाई एकदमै दुःख दिने मण्डलीलाई सताउने मण्डलीमा समस्या पैदा गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईलाई नोटिस गरिरहेको हुन्छ यो भाइ यो बहिनी कस्तो मण्डलीलाई दुःख दिन्छ भनिकन मण्डलीको प्राचीनहरूले तपाईलाई एकदमै हेरिरहेको हुन्छ तपाईको विषयमा कुरा गर्छ If you are not good, if you are torturing or if you are not doing something good in the church also, then also the brothers will be observing you and they will say what kind of disturbances or what kind of thing this brother is doing in the church. यसका प्रिय भाइ बहिनीहरू तपाई चाहिँ प्रभुमा एकदमै राम्रो भएकोले तपाई प्रभुमा एकदमै असल भएको कारणले गर्दा मण्डलीमा चाहिँ तपाईको नाम चलेको हुनुपर्छ फलाना भाइ फलाना बहिनी कस्तो राम्रो हुनुहुन्छ भनिकन तपाई प्रभुमा एउटा असल भएको कारणले गर्दा तपाईको नाम चलेको हुनुपर्छ Therefore, my dear beloved, your name must be well reported in the church. Brothers and sisters, elders must have a good report about you in the church. They must say that this particular brother or this particular sister have a very good report in the church. यसकारण यहाँनिर तिमोथी प्रभुमा एकदमै असल भएको कारणले गर्दा भाइहरूको बीचमा उनको नाम चलेको थियो भनिकन लेखिएको छ Therefore, it is written that Timothy was a very true man of God. Therefore, his name was well reported by the brethren. यसका तिमोथीको पहिलो चरित्र चाहिँ कस्तो थियो भने उनी चाहिँ भाइहरूको बीचमा नाम चलेको व्यक्ति थिए Therefore, Timothy's first character was that he was very well reported among the brethren. अब तिमोथीको दोस्रो चरित्र तिमोथी चाहिँ विश्वासयोग्य थिए भनिकन लेखिएको छ And the second character of Timothy was that Timothy was faithful. It is written in this way. यो चाहिँ हामी
पहिलो कोरिन्थीको पत्र 4 अध्यायको 17 पदमा पाउँछ, आउनुहोस् त। This we can find in the book of 1 Corinthians chapter 4 verse 17. पहिलो कोरिन्थी 4 अध्यायको 17 पदमा, यसै कारण मैले तिमीहरू कहाँ तिमोथीलाई पठाए, जो प्रभुमा मेरा प्रिय र विश्वासयोग्य छोरा हुन्। उनीले तिमीहरूलाई क्रिस्टमा भएको मेरो चालको सम्झना गराइदिनेछन्, जसरी म जहीँ तहीँ हरेक मण्डलीमा शिक्षा दिन्छु। 17 I am reading. For this cause have I sent unto you Timotheus, who is my beloved son and faithful in the Lord, who shall bring you into remembrance of my ways, which be in Christ, as I teach everywhere in every church. र तिमोथीको दोस्रो चरित्र तिमोथी चाहिँ विश्वासयोग्य थिए। So Timothy's second character is that he was faithful in the Lord. त्यसका प्रियहरू, हामी चाहिँ प्रभुमा एकदमै विश्वासयोग्य हुनुपर्छ। Therefore, beloved, we must be very faithful in the Lord. र विश्वासयोग्यको अर्थ यो हुन्छ, जसमाथि सम्पूर्ण रीतिले भरोसा गर्न सकिन्छ, त्यसलाई चाहिँ विश्वासयोग्य भनिन्छ। And the faithful means someone whom a person can put total trust upon. This is the word faithful means. त्यसकारण यदि हामी कसैमाथि एकदमै पुरा भरोसा गर्न सक्छौँ भने त्यस्तो व्यक्तिलाई चाहिँ हामी के गर्न सक्छौँ, हामी विश्वास गर्न सक्छौँ र त्यस्तो व्यक्तिलाई हामी केही कामको जिम्मा दिन सक्छौँ। If we can put our trust upon some person, such person we can call as a faithful person, and that person only we can give some responsibility for doing some ministry. अनि मण्डलीमा तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने मण्डलीको प्राचीनहरूले तपाईँलाई सेवाको भार दिन्छ। यदि तपाईँ विश्वासयोग्य हुनुहुन्न भने चाहिँ तपाईँलाई मण्डलीको प्राचीनहरूले सेवाको भार दिन सक्दैन। If you are faithful, then the elders of the church will give the responsibility to you. But if you are not faithful, then the elders will not be able to give any ministry to you. र विश्वासयोग्यको अर्को अर्थ चाहिँ के हुन्छ भने त्यो व्यक्ति जसले चाहिँ धोका दिँदैन भनिकन जो कुराको महसुस हुन्छ त्यसलाई चाहिँ विश्वासयोग्य भनिन्छ। And the other meaning of the word faithful is the person who will not deceive. त्यसकारण चाहिँ तपाईँ हामी प्रभुमा विश्वासयोग्य हुनुपर्छ। त्यसकारण विश्वासयोग्य दासको विषयमा जो मत्तीको सुसमाचार 24 अध्यायको 45 पदमा त्यहाँनिर लेखिएको छ, हामी त्यहाँ पढ्छौँ। त्यो धन्य हो त्यो विश्वासयोग्य दास जसलाई उसका मालिकले ऊ आउँदाखेरि त्यस्तै गरिरहेको भेट्टाउनेछ, अर्थात् सेवा गरिरहेको भेट्टाउनेछ भनिकन लेखिएको छ। In the book of Matthew chapter 24 verse 45 it is written that chapter 24 verse 45 it is written, who full and wise servant whom his Lord had made ruler over his household to give them meat in due season. 46 पदलाई नै पढिदिनुहोस्। 24 verse 45. 46 पनि 46 पद पनि पढ्नुहोस्। त्यो दास धन्य हो जसलाई त्यसका मालिकले उनी आउँदा गरिएको भेट्टाउनु। Verse 46, blessed is that servant whom his Lord when he cometh shall find so doing. यसकारण यहाँनिर यहाँ विश्वासयोग्य दासलाई चाहिँ धन्यको हो भनिकन लेखिएको छ। Therefore here faithful servant is written as a blessed one. यसकारण यहाँनिर
सायद उहाँको कनेक्सन काट्यो होला है मिटिङ थियो है। हुन्छ। आज ब्रदर उहाँलाई फोन गरिदिनुहोस् न सलमान ब्रदर सलमान ब्रदर सलमान हजुर ब्रदर उहाँ नआउन्जेलसम्म स्तुति गर्दै गर्नु ए हुन्छ ब्रदर आउनु ए बत्ती गछ हजुर यहाँ लाइट गछ क्या सडनली कहिले जान्थेन आज सडनली लाइट गछ म अर्को रुममा सिफ्ट भएको छु ए हजुर हुन्छ माफ गर्नुहोस् होला यहाँ बत्ती गयो कि त्यही भएर कहिले जान्थेन आज के भन्छ म अर्को रुममा सिफ्ट भएको छु यहाँनिर यहाँनिर हामीले मत्तीको सुसमाचार 24 अध्यायको जो 45 र 46 पदलाई हेर्दाखेरि जो प्रभुमा विश्वास योग्य छ उसलाई चाहिँ धन्यको भनिकन लेखिएको छ Here, when we meditate upon the word from verse 45 and 46, it is said, those who are faithful, they are also called blessed in the Lord. त्यसकारण हामी प्रभुको आगमन नभएसम्मको लागि हामी एकदमै प्रभुमा विश्वासयोग्य हुनुपर्छ Therefore, we have to be faithful till the Lord comes. त्यसकारण तिमोथीको दोस्रो चरित्र चाहिँ तिमोथी प्रभुमा एकदमै विश्वासयोग्य थिए र उनी विश्वासयोग्य भएको कारणले गर्दा पाउलले तिमोथीलाई आफ्नो सेवामा लिएका थिए Therefore, second character of Timothy was that he was faithful, and since he was faithful, so Paul was able to take him along with his ministry. अब तिमोथीको तेस्रो चरित्रको विषयमा हेर्छौं हामी तेस्रो चरित्रको विषयमा हामी कहाँ पढ्छौं भने फिलिप्पीको पत्र 2 अध्यायको 19 पदमा पढ्छौं हामी Third character about Timothy we shall read in the book of Philippians chapter 2. 2 अध्यायको फिलिप्पीको पत्र 2 अध्यायको 19 र 20 पदमा म पढ्दैछु Philippians chapter 2 verse 19 and 20. अनि तिमोथीलाई चाँडै तिमीहरू कहाँ पठाउला भनी म प्रभु येशूमा आशा गर्दछु र तिमीहरूको अवस्था जानेर म पनि हर्षित हौ किनकि मसँग एकै मनको भएको कोही छैन जसले साँचो मनले तिमीहरूको अवस्थाको चिन्ता गर्नेछ But I trust in the Lord Jesus to send Timotheus shortly unto you, that I also may be of good comfort when I know your state. For I have no man like-minded who will naturally care for your state.
तिमोथीको तेस्रो चरित्र चाहिँ तिमोथी चाहिँ एकै मनको भएको अथवा लाइक माइन्डेड भनिकन यहाँनिर लेखिएको छ। And the third character of Timothy is that he was a very like-minded person. किनभने प्रभुको दास पावलले जसरी मण्डलीको चिन्ता गर्थ्यो, विश्वासीहरूको चिन्ता गर्थ्यो, तिमोथीले पनि त्यसरी नै मण्डली र विश्वासीको चिन्ता गर्थ्यो। त्यसकारण पावलसँग तिमोथीको मन मिल्दथ्यो। As the God servant Paul cared or had a great concern for the God's people, in the same manner Timothy also had the same concern for God's people. Therefore they too were like-minded in this way. यही कारणले गर्दा प्रभुको दास पावलले तिमोथीको विषयमा यहाँनिर गवाही दिन्छ। तिमोथी चाहिँ मसँग मन मिल्ने अथवा एकै मनको भएको तिमोथी हो भनिकन यसरी पावलले गवाही दिन्छ। Therefore Paul testifies about Timothy that Timothy is a very like-minded person for me. सेवा गर्नुपर्छ। Uncle, सुन्दै हुनुहुन्छ? one. यसका प्रिय हो, हामी पनि एकै मनको भएर हामीले पनि प्रभुको सेवा गर्नुपर्छ। Therefore, dear beloved, we have to serve God in the same mind or in a like-minded way. फिलिपीको पत्र 2 अध्यायको 2 पददेखि 5 पदसम्म यो कुरा लेखिएको छ। And it is written in the book of Philippians chapter 2 from 2 to 5. तिमीहरूले एकै मनको भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पूरा गरिदियो। आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कालाई आफूभन्दा असल ठानोस्। हरेकले आफ्नै कुराहरूलाई मात्र होइन, तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान दियोस्। क्रिस्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। From verse 2 I am reading. Fulfill ye my joy, that ye be like-minded, having the same love, being of one accord, of one mind. Let nothing be done through strife or vainglory, but in lowliness of mind, let each esteem other better than themselves. Look not every man on his own things, but every man also on the things of others. Let this mind be in you, which was also in Christ Jesus. जसरी पावल र तिमोथीको मन मिलेको कारणले गर्दा पावलले तिमोथीलाई आफ्नो सेवामा लिए र उनीहरू मिलेर प्रभुको सेवा गरे, जसद्वारा प्रभुको काम बढेर गयो, प्रभुको महिमा भयो। त्यस्तै प्रकारले प्रिय हामी पनि जब एउटै मनको भएर प्रभुको सेवा गर्छौं भने प्रभुको महिमा हुन्छ, प्रभुको काम बढेर जान्छ। Since Paul and Timothy were both like-minded, as a result they together served God in the same manner, and as a result God's fellowship grew day by day and God was glorified. In the same manner, if we also have the same mind, if have oneness of mind, then we can glorify God in the same manner by fulfilling his ministry. त्यसकारण यहाँनिर एउटै मनको हुनको लागि तपाईं हामी नम्र बन्नुपर्छ। नम्रता हामीमा नम्रता छ भने मात्रै हामी एकै मनको हुन सक्छौं। Therefore, in order to become like-minded, we have to become very low in mind, very meek we have to become. यदि हामीमा घमण्ड छ, हामी अहंकार छ भने हामी कहिले पनि एकै मनको हुन सक्दैनौं। If we boast in ourselves, then we cannot become a like-minded person. त्यसकारण यहाँनिर 5 पदमा क्रिस्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस् भनिकन लेखिएको छ। In verse 5, let the mind be in you, it was also in Jesus. प्रभु येशू ख्रीष्टमा कस्तो मन थियो त भन्दा उहाँमा अरूलाई क्षमा दिने मन थियो, अरूलाई चाहिँ सही दिने मन प्रभु येशू ख्रीष्टमा थियो। प्रभु येशू ख्रीष्टमा कस्तो मन थियो भन्दा प्रभुमा चाहिँ क्षमा दिने मन थियो अनि उहाँमा चाहिँ सही दिने, एक अर्कालाई सही दिने मन थियो।
यस्तै मन चाहिँ हामीमा पनि होस् भनिकन आज हामीलाई परमेश्वरको वचनले सल्लाह दिन्छ। अलिक राम्रो सुनेन अलिकति। ए सुन्नु भएन? जस्तो प्रभु येशूमा डिस्टर्ब। चाहिँ प्रभु येशूमा चाहिँ अरूलाई क्षमा दिने मन थियो, अरूलाई सही दिने मन थियो र त्यस्तै मन हामीमा पनि हुनुपर्छ। हामीले पनि अरूलाई क्षमा दिनुपर्छ, अरूलाई सही दिनुपर्छ भनिकन परमेश्वरको वचनले हामीलाई सल्लाह दिन्छ। And God's word comforts us by saying that as Jesus forgave each other, as he forgave each other, in the same way also we have to also forgive each one another in the same manner as Christ did in those days. त्यसकारण हामीले तिमोथीको तेस्रो चरित्रको विषयमा हेर्यौं। तिमोथी चाहिँ पावलसँग एकै मनको भएको व्यक्ति थिए। So in the third character of Timothy, we have seen that Timothy was a very like-minded person like Paul. अब तिमोथीको चौथो चरित्रको विषयमा हेर्छौं। तिमोथी चाहिँ इमानदार थिए भनिकन लेखिएको छ। And the fourth character about Timothy, it is written that he was a very honest person. यो चाहिँ फिलिपीको पत्र 2 अध्यायको 22 पदमा लेखिएको छ। This is written in the book of Philippians, chapter 2, verse 22. 21 पदमा रहेछ यो कुरा। Sorry, it is in verse 21. किनकि सबैले ख्रीष्ट येशूका कुराहरू होइन तर आफ्नै 21 र 22 रहेछ, दुईटै रहेछ, 21 र 22 मा रहेछ। तर तिमीहरू उनको इमानदारीपना जान्दछौ, बाबुको साथमा छोराले गरे झैं उनले मेरो साथमा सुसमाचारमा सेवा गरेका छन्। 21 र 22 पद। So verse 21 and 22, for all seek their own, not the things which are Jesus Christ, but ye know the proof of him, that as a son with father, he had served with me in the gospel. यहाँनिर चाहिँ तिमोथीको चौथो चरित्र चाहिँ के रहेछ भन्दा तिमोथी चाहिँ प्रभुमा एकदमै इमानदार रहेछ। The fourth quality or fourth character that Timothy had was that he was a very honest person. तिमोथीमा चाहिँ त्यहाँ कुनै स्वार्थ थिएन। तिमोथी एकदमै निस्वार्थ रूपमा प्रभुको सेवा गर्ने व्यक्ति थिए। He had no selfishness in him, and he was a very honest person, and he served God very honestly. र यी दिनहरुमा हामी देख्छौं कति मानिसहरूले एउटा स्वार्थ राखेर सेवा गर्छ, कतिले एकदमै पदको लागि पदको लोभ गर्छ, कतिले आफ्नो मान खोज्छ, कतिले आफ्नो महिमा खोज्छ। त्यो कुरा चाहिँ राम्रो होइन। प्रभुको सेवा चाहिँ एकदमै निस्वार्थ रूपमा गरिनुपर्छ, इमानदारीतामा गरिनुपर्छ। In these days, many people seek for the position and seek the high places in these days, but these are not good. We must serve God in a very honest manner without any selfishness. यसका तिमोथी चाहिँ उनमा कुनै स्वार्थ थिएन। स्वार्थ नराखिकन प्रभुको दास पावलको अधीनतामा रहेर इमानदारीतापूर्वक सेवा गर्ने व्यक्ति थिए। Therefore, in Timothy, we see that he had no self-centeredness, and he always was obedient of Paul, and he served him along with him with full honesty. यसका चाहिँ कलसीको पत्रमा लेखिएको छ, मानिसलाई खुशी पार्नको लागि आँखाको अगाडि मात्रै काम गर्ने होइन, तर चाहिँ परमेश्वरलाई खुशी पार्नको लागि इमानदारीपूर्वक काम गर भनिकन लेखिएको छ। कलसीको पत्र 3 अध्यायको 22 पदमा यो कुरा हामी लेखेको पाउँछौं। कलसीको पत्र 3 अध्यायको 22 पदमा यस्तो लेखिएको छ। In the book of Colossians chapter 3 verse 22, we find these things. पढ्दैछु नेपालीमा। हे दासहरू हो सबै कुराहरुमा, Colossians chapter 3 verse 22, it is written in this manner. हे दासहरू हो सबै कुराहरुमा शरीर अनुसार जो तिमीहरुका मालिकहरू छन् उनीहरुको आज्ञा पालन गर, मानिसहरूलाई खुशी पार्नेहरू झैं आँखाको अघि मात्र सेवा गर्ने होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाई साथ गर। Servants, obey in all things your masters according to the flesh,
not with eye service as men pleasures, but in singleness of heart, fearing God. त्यसकारण हामीले प्रभुको सेवा गर्दाखेरि कुनै मानिसलाई खुसी पार्नको लागि, मानिसलाई यसरी मानिसको दृष्टिमा राम्रो टोबलिनको लागि त्यसै सेवा गर्ने हैन, तर चाहिँ हामीले इमानदारी पूर्वक परमेश्वरलाई खुसी पार्ने प्रकारले सेवा गर्नुपर्छ। Therefore, when we serve God, we must not serve as someone who pleases men or someone who likes to become a man pleaser, but we have to serve in such a way that we must be able to please our God. त्यसकारण प्रभुको दास यहोशुले जीवनको अन्तिम घडीमा इजरायलीहरूलाई यसरी विदा गर्ने क्रममा अथवा इजरायलीहरूबाट विदा लिने क्रममा यहोशुले इजरायलीहरूलाई यही सल्लाह दिएका छन्, हे इजरायलीहरू हो, तिमीहरूले चाहिँ इमानदारी पूर्वक प्रभुको सेवा गर भनिकन सल्लाह दिएका छन्। Therefore, God's servant Joshua, at the time of his departure, he just counseled Israelites that, hey, Israelites, you must serve God with all honesty, with all way in which to please God. यहोशुको किताब 24 अध्यायको 14 पदमा यो कुरा हामी पाउँछ, आउनुहोस् त। We can find this in the book of Joshua. 24 अध्यायको 14 पद। Joshua chapter 24 verse 14. यसकारण अब परमप्रभुको भय मान अनि इमानदारी साथ र सत्यतामा उहाँको सेवा गर, अनि जुन देवताहरूलाई तिमीहरूका पिता पुर्खाहरूले महानदीको पारिपट्टि अनि मिश्रमा पूजा गर्दथे तिनीहरूलाई हटाऊ र परमप्रभुको सेवा गर। Verse 14. Now therefore fear the Lord and serve him in sincerity and in truth, and put away the gods which your fathers served on the other side of the flood and in Egypt, and serve as ye the Lord. यहाँनिर प्रभुको दास यहोशु जीवनभरि नै उनले इमानदारीपूर्वक प्रभुको सेवा गरे, परमप्रभुको सेवा गरे र जीवनको अन्तिम घडीमा इजरायलीहरूबाट अब बिदा लिने क्रममा इजरायलीहरूलाई पनि इमानदारीपूर्वक प्रभुको सेवा गर्नु भनिकन सल्लाह दिएका छन्। Here God's servant Joshua served God throughout his life with full honesty, and the end of his life also during departure time, he asked the Israelites to serve God with all honesty and sincerity. तिमीहरूले मूर्ति पूजा नगर्नु, तिमीहरूले चाहिँ कुनै अरु ईश्वरको सेवा नगर्नु, तर तिमीहरूले चाहिँ परमप्रभु परमेश्वरको सेवा चाहिँ इमानदारीतामा गर्नु भनिकन सल्लाह दिन्छ। Here he tells them that you shall not serve any other gods. He shall serve God with sincerity and with the serve God with all honesty. That is what he tells them to do. त्यसका तिमोथीको चौथो चरित्र उनी चाहिँ प्रभुमा इमानदार थिए। Therefore Timothy's fourth character is that he was very honest in the sight of God. अब तिमोथीको अन्तिम तथा पाँचौं चरित्र हामी हेर्छौं, हुन त थुप्रै कुराहरू छ, अब समयलाई ख्याल गर्दै हामी अन्तिम चरित्रको विषयमा हेर्न गइरहेका छौं। र तिमोथीमा चाहिँ एउटा निष्कपट विश्वास थियो, जेन्युइन फेथ चाहिँ तिमोथीमा थियो, जो चाहिँ दोस्रो तिमोथीको पत्र 1 अध्यायको 5 पद हामी पाउँछौं। And in Timothy's fifth character, we shall find that in Timothy there was a very genuine faith, and this we can find in the book of 2 Timothy. दोस्रो तिमोथीको पत्र 1 अध्यायको 5 पद हामी फेरि पढ्छौं। We shall once again read 2 Timothy chapter 1 verse 5. र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु, जुन चाहिँ पहिले तिम्रो बजु लोइसमा थियो अनि तिम्रो आमा युनिसमा, र मलाई निश्चय छ त्यो तिमीमा पनि छ। When I call to remembrance the unfeigned faith that is in thee, which dwelt first in thy grandmother Lois and thy mother Eunice, and I am persuaded that in thee also. तिमोथीको पाँचौं चरित्र चाहिँ तिमोथीमा भएको विश्वास चाहिँ एउटा निष्कपट विश्वास थियो। And the fifth character that Timothy possessed was that he had a faith, and it was very unfeigned faith. निष्कपट, कुनै कपट नभएको एउटा विश्वास चाहिँ तिमोथीमा थियो। Unfeigned faith, without any showing, without any type of outwardness.
एकदमै निष्कपट जेन्युन फेथ चाहिँ तिमोथीमा भएको कुरा Genuine. हामी पाउँदछौँ। And we can find a genuine faith in Timothy, which we will find in this word. यो निष्कपट विश्वास भनेको चाहिँ त्यहाँ विश्वासमा कुनै मिश्रण नभएको, कुनै कुराको मिसावट नभएको एकदमै शुद्ध विश्वास हो यो। And unfaith means a very pure faith, not having anything mixed in that. तिमोथीमा चाहिँ यो निष्कपट विश्वास थियो र उसको विश्वासमा कुनै कपट थिएन। त्यसकारण यो निष्कपट विश्वासमा चाहिँ तिमोथीले परमेश्वरको सेवा गर्थे। And Timothy had a very unfeigned faith, and in this unfeigned faith only, Timothy served and ministered his God. र प्रभुले